श्री स्वस्तानी व्रत कथा शालिनी नदी स्नानको आज दोस्रो अन्तिम दिन श्री महादेवका श्रापले गोमा 7 वर्षकी हुँदा 70 वर्षका शिव शर्मासँग गोमाको विवाह भएको थियो। ती वृद्ध शिव शर्मा पनि उनै महादेव हुन्। स्वस्थानी व्रत कथाको फलले गोमा पुत्र नवराज लावण्य देशका राजा भए, चन्द्रावती महारानी भइन्। भट्टा भट्टा जिज्ञासा भन्छ भने यही हो।
जस्ता ल वचन बढी भटमस्केला नि राम्रो खानु पनि चीज भनेको यो खानु भटमास कसरी हो बहिनी हो यहाँ छ, यहाँ छ भाग्य कुमकुम, यहाँ छ हजुर। हाँ, फुदिनावाला सिन्दुर लिएर जानुहोस्। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साँखुस शाली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकाङ्क्षा पुरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्तानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यसै बेलादेखिको यो परम्परा हो। श्री स्वस्तानी माता कस्तो हुनुहुन्छ यसै पुस्तकमा लेखेको केही हरफ म सुनाउँछु। पहिलो सुनभन्दा पनि दिव्यवर्ण भए कि तिन आँखा र कमलको फुल झैँ उज्यालोमुख भए कि नाना अलङ्कार लगाएर सिंहासनमा बसे कि खड्ग चर्म नील कमल हातमा लिए कि चार हात भए कि यस्तै श्री स्वस्थानी परमेश्वरलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्ते संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम म कर्मकार्की साथ जीवनसङ्गी शाली नदी स्नान माता स्वस्थानी पूजा अर्चना दर्शनम शङ्खरापुर साँखु भ्रमणम 30 अध्याय।